आठको अपरेसन पछाडि मम्मीको अपरेसन लगभग सक्सेस भएको छ. अपरेसन सक्सेस भयो तर चाहिँ काम चाहिँ कतिको गर्छ, हात खुट्टाले काम चाहिँ कतिको गर्छ भन्ने बिहान रातिको 9 बजे मात्र बसाएको थियो. यहाँ चाहिँ मजाले रगत पाउँदो रहेछ. मैले चाहिँ दुईचोटि ब्लड चाहिँ नपाउँदाखेरि तडपिरहँदाखेरि यहाँ जहिले फोन गरेर चाहिँ पाइराखेको छु. तपाईँलाई रगत चाहिएको छ, ब्लड चाहिएको छ भने तपाईँले सम्पर्क गर्नुहोला. तपाईँ गाइस, अब हाम्रो चाहिँ मम्मीको आज अपरेसन र अपरेसनमा चाहिँ ज्वाइँ चाहिँ एउटा टिकट कार्ड उयो गर्नु छ, अफिसरको टिकट सँगै आज बेलुकीहरूले अपरेसन सबै चार्ज तिर्ने दिन आज बिहानदेखि नै लाइनमा बस्नुपर्छ यसरी गाइस. हिजो त यहाँसम्म लाइन थियो, आज चाहिँ बरु थोरै बिहान अलिक 6 बजिसक्यो, 6 बजीदेखि यति धेरै लाइन बसिसक्छ भनेपछि अझै दिउँछ कति धेरै लाइन बस् लाइन हुन्छ होला कि लास्टै लाइन हुन्छ, भिड हुन्छ लाइन चाहिँ. त्यहाँ सिक्यो नयाँ ल्याप, यता पुरानो ल्याप पनि ल्याएको रहेछ. अब हामी एकछिन बसे तर 9 बजे चाहिँ हाम्रो मम्मीलाई चाहिँ लिएर जाँदै हुन्छ डक्टरले. अनि त्यहाँनिर 2-4 घन्टा 5 घन्टा जति मम्मीको चाहिँ सक्सेस भयो भने 8 घन्टा र लामो समय 8-9-10 घन्टा पनि गर्दा केही पनि हुँदैन, सक्सेस भयो भने त्यो हुन्थ्यो मलाई लाग्छ. सक्सेस हुन्छ उहाँसँग प्रार्थना गर्नु, सबैले प्रार्थना गर्नुभयो सबैले उहाँसँग होस् राम्रो होस् भनेर चाहिँ प्रार्थना गर्नु. हेर्नुहोस् गाइज, यिनी पाइपहरू होइन, त्यहाँ पाइप हुनु रहेछ अफिसको लागि. के हो के खाएको छैन? 3-1 झोला औषधि छन्. कसरी राइफलको भएको मेसेज छैन होइन, त्यो घाँटीबाट सास दिने होला. गोलबलको एटिएम भाइ पसम है, गोलबलको एटिएम भाइ गाइस. त्यति बेला चाहिँ हामी मम्मीको लागि ब्लड चाहिने भनेर हामीले ब्लड दिनको लागि चाहिँ ब्लड ब्याङ्कमा जाँदैछौँ. यो चाहिँ बस्ती पुतली बानेश्वर, पुरानो बानेश्वरमा हामी चाहिँ बस्ती पुतली भन्ने बजारमा छौँ गाइस होइन. दिउँसभरि ब्लडलाई यति खोज्यो यति खोज्यो तर ब्लडको गाइजहरू सबैलाई चाहिँ ब्लड डोनेसन चाहिँ एकदमै गर्नुपर्दो रहेछ जस्तो लाग्छ. मैले धेरैचोटि ब्लड डोनेसन गर्न खोजिरहेको छु र कहिले बिपीले कहिले बिरामीले गर्दा चाहिँ ब्लड डोनेसन गर्न सकिरहेको छैन. तपाईँ स्वस्थ हुनुहुन्छ भने कृपया ब्लड डोनेसन गर्नुपर्दो रहेछ है गाइजलाई, म तपाईँलाई विनम्र अनुरोध गरेँ. काठमाडौँको जाम गाह्रो छ, गाह्रो मान्छेलाई एमर्जेन्सी छ तर जामले गर्दा क्या कहाँ तल तल कहाँ जान्छ यो बाटो यतापट्टि तल तल धेरै आएको छ त कहाँ जान्छ त्यो तलपट्टि जाममा पऱ्यो जाममा जाममा पऱ्यो जाममा हो
सक्सेसफुल चाहिँ अगाडि दुश्मिन हामी चाहिँ नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार यहाँ चाहिँ मजाले रगत पाउँदो रहेछ. मैले चाहिँ दुईचोटि ब्लड चाहिँ नपाउँदाखेरि तडपिरहँदाखेरि यहाँ जहिले फोन गरेर चाहिँ पाइराखेको छु. तपाईँलाई पनि रगत चाहिएको छ, ब्लड चाहिएको छ भने तपाईँले सम्पर्क गर्नुहोला. तपाईँलाई यहाँ नम्बर पनि दिएको रहेछ है, नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा है. नम्बर राम्रोसँग टिप्नुहोस् गाइज, तपाईँलाई आवश्यक पर्न सक्छ त्यति बेला पनि. मैले चाहिँ दुईचोटि फोन गर्दा फोन्दाखेरि अन्त जता कति नपाउँदा चाहिँ यहाँ मात्र मैले ब्लड पाइरहेको छु. त्यही भएर तपाईँलाई काठमाडौँ आउने बिरानीहरूले तपाईँलाई रगत चाहिन्छ भने कतिपय सम्पर्क गरेर जहीँ चाहिँ ब्लड लिन चाहिँ लाइनमा बसिरहनु भएको छ फर्म भरिदिनुहुन्छ. मलाई चाहिँ भोकै तत्काल है, अलिकति पैसा चाहिएको भएर होइन, पैसा निकालिदिन्छु गाइज. होइन हस्पिटलमा त पुरा पैसा त ठुलो बङ्गाल लगिहाल्छ हामी त ठुलो कार्यक्रममा. पैसा पैसा जमाना कहाँदेखि कहाँ पुगिसक्यो गएको छ है, तर पैसा सकिए चाहिँ के हो पैसा पठाओ राइडरलाई चाहिँ पैसा दिनुपर्छ कि. गाइस, 8 घन्टाको अपरेसन पछाडि मम्मीको अपरेसन लगभग सक्सेस भएको छ. अपरेसन सक्सेस भयो तर चाहिँ काम चाहिँ कतिको गर्छ, हात खुट्टाले काम चाहिँ कतिको गर्छ भने बिहान रातिको 9 बजे मात्र उसाएको थियो. अपरेसन कक्षबाट चाहिँ अर्को कक्षामा राख्नु भएको छ. एकदमै स्वास्थ्यमा अलिकति सुधार सुधार हुँदै गइराखेको छ. बिहानसम्म होस् पाउनु भएको थिएन, अहिले चाहिँ बोल्ने मान्छे चिन्ने अनि चाहिँ खाना माग्ने पानी माग्ने पनि गर्नुभएको छ. एकदमै अलिकति मुहारमा खुसी छाएको छ, बिस्तारै सन्चो होला भन्ने आशा छ. प्रतीक्षा गरौँ होइन. अनि बहिनी चाहिँ भित्र बहिनी मात्र जान पाएको छ, हामी जानु पाएको छ. बहिनी चाहिँ अलिकति स्याहार सुसार गरिरहनु भएको छ होइन, सिस्टरहरू पनि हुनुहुन्छ. एकदमै खुसी छ अहिले चाहिँ मम्मी फुस आएपछि सबै कसो हुन्छ, कतिको हात खुट्टाले कतिको काम गर्छ भन्ने चाहिँ अब 6 दिनपछि मात्रै थाहा हुन्छ भन्ने छ. तपाईँ भिडियो चाहिँ तपाईँले सकारात्मक कमेन्ट गरेर हामी बसेका छौँ.